पहिले धन्दङ धन्दङ गर्दै बेलबासले हिँड्नु पर्छ के त नि त्यहाँ लाइन छ पैसा काट्न तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ. आज चाहिँ मेरो ट्रायल छ, त्यही भएर हामी ट्रायल दिन जाने हो. सुरुमा यही रङ्गशालामा प्र्याक्टिस गर्छौँ, त्यसपछि बेलबास जान्छ भन. पहिला यहाँ देखाइन्छु मैले यो रङ्गशालामा पहिला ट्रायल हुन्थ्यो, अहिले चाहिँ यहाँ सिक्ने मात्र त्यही एकछिन यहाँ सिक्ने, त्यसपछि बल्ल ट्रायल हान्न जाने. 10 रुपियाँ एक राउन्डको त्यो पनि 10 रुपियाँ पहिला 20 रुपियाँको 3 राउन्ड हुन्थ्यो होइन. ल अब पहिला हामी बुटोलदेखि जान्छौँ बेलबास. सबैलाई थाहा नहुनसक्छ बाटो कता हो के हो, सो थाहा नभएकोले हेरिदिनु होला. के छ कता हिँडेको? ए ल ल मेरो सब्सक्राइबर हो कि सब्सक्राइबर नि त यिनले, त्यही भएर कहिले ल अब चाहिँ हामी ट्रायल एकछिन सिक्छौँ होइन, यिनले सिक्छन् 5 मिनट 10 मिनट सिकेर हुन्छ. सिक्ने ठाउँमा आयौँ, अब यसो 3-4 राउन्ड हानेपछि जान्छौँ, त्यसपछि जाउँ त्यस्तो हान्दै गएर देखाइदिउँ कसरी रहेछ हान्ने. आज ट्रायल भएर कामेको, अरू बेला भए काम छैन खुट्टा. पहिल्यै ध्यानताङ ध्यानताङ गर्दै जान्छ नि, हेरिदिउँ अब कस्तो हान्छ नि यिनले. कट्न चाहिँ 100 कट्छ जस्तो छ, के अरे के हुन्छ. बेलबासकोमा चाहिँ म गएको छैन, अहिले यिनले लैजान्छन् कता हो, त्यसपछि कस्तो रहेछ त्यहाँको हेरौँला. ल यहाँ चाहिँ मजाले कटेको अरे फर्स्टचोटिमै. हाँ ठीक छ, जब पास भयो के भयो अरे सुरु रटमै कटायो त कटे त खुट्टा सही कामै हो के, यहीँ गर प्र्याक्टिस गर्दा पनि के हो र. अब उहाँ झन् फेरि 2-3 हान न अझै अब हिँडेको ट्रायल दिने ठाउँमा नयाँ ठाउँ छ नि त, त्यही भएर. ल हामी चाहिँ चौडा आयौँ अहिले, अब यहाँदेखि चाहिँ हामीले बाटो देखाइदिन्छौँ. बाटो त लास्टै हो बर नराम्रो यहाँ बोतलको, फेरि यहाँ चलाउनुपर्छ आफै ट्रायल पर्छ होइन भनेर भन्नु नमिल्ने, यहाँ त खाल्टा गर्थ्यो त्यहाँ एक हान्नुपर्छ. त्यही हल्लियो मोबाइलमा भिडियो पनि नराम्रो होला जस्तो हल्लियो. यो चाहिँ हस्पिटल लाइन के पार्क भन्छ अरे यसलाई, पुष्पलाल पार्क थियो र नि, त्यो बाटो पश्चिम जाने रोड सरा त्यसपछि यता पश्चिमतिर यता मासतिर जाने होइन, यता जाने फुलबारी जानेतिर. यो चाहिँ जितगढी आइयो घुम्दै फिर्दै. यो बेलबास लेखेको बोर्ड देखेको छ नि यहाँ ट्याङ्क खै, बेलबास लेखेको बोर्डको फर्स्ट यो कति हो र नवज्योति पथ भने देखाइन्छ यहाँ हो यो नवज्योति पथ. ल यहाँदेखि भित्र जाने यस्तो सानो गल्लीखेरि उठेको छ, फेरि खतरा ए ट्रायल दिने भन्दाखेरि खत्रै ठुलो बाटो भनेर सोध्नु होला नि.
यस्तो हल्का फुल्का कच्ची कच्ची हो कि पिज हो कि कच्ची र पिज मिक्स वाला बाटो छ यहाँ। यता बाटो छ तर यता होइन, सिधै है सिधै आउने कि सिधै जाउने। अनि यो यो सिधै आउँदा एउटा कस्तो मान्छेको घर यहाँ ट्याक्कै गेट जस्तो आउँछ, त्यहाँदेखि स्याट यता मोड्ने, त्यसरी उत्तिखेर स्याट यता मोड्ने, यो भिडियो हेर्दै पज गर्दै आउने झाप्प झाप्प। त्यसपछि लास्टै उठिदिएको के यहाँ भित्र, मलाई मन परेन, म फर्स्ट टाइम आएको, यस्तो भित्र गराउनु हुन्न नि खास, कति मान्छेले दुःख पाउँछन् कता हो, यहाँदेखि फेरि लेफ्ट गरे हो नि परे। यहाँ आउँछ फेरि, यहाँबाट यस्तो के हो आउँछ फेरि फेरि राइट, ए यहाँ यसरी देखिँदो रहेछ यत्तिकै, यहाँ यत्रो रहेछ त्यो हरियोले यस्तो बारेछ, हरियो हरियो जालीले बारेको रहेछ, सरकारी नै भवन रहेछ। यहाँ सर आउँदाखेरि यस्तो मान्छेहरू देखिन्छ, जानु अलि अगाडि यही है गेट चाहिँ सर, बाइकै बाइक छ ल्याइछ न पार्किङ, यस्तो भिड त रहेनछ। यस्तो रहेछ एकदम ठुलो, राम्रो छ यहाँ अहिले, ट्रायल दिन जाँदैछु, फिलिङ नर्भस नर्भस। भित्र रहेछ लाइन त अलिअलि, बाहिर त त्यस्तो छैन, भिडियो गर्न पाइन्छ कि नै। त्यहाँ चाहिँ लाइन छ पैसा काट्नलाई, 225 रुपियाँ लिँदो रहेछन्, त्यहाँ खुट्टा कामिसक्यो। फाइनली मेरो ट्रायल कट्यो, डराइ डराइ भए पनि लास्टमा ए यिनले ट्रायल दिएको झन् हरि खिचेको, लास्टमा भिडियो उसै नभएको रहेछ के अरे अन नभएको रहेछ, अन नभएको रहेछ, यत्तिकै भिडियोमा गरेँ यति गर्दै हरि बोल्दै अझै ल ल उस्तो बिन्दुको पालो आयो यताउति भन्दैछ है, लास्टमा हेरेको त भिडियै नभएको। अब बेटी पनि लो भा, आजको लागि यति नै, आजको लागि यति नै, बाई बाई। अब बेटी पनि लो भयो नि त अझै, अब पार्टी हान्न पऱ्यो नि, आज पार्टी हानेको चाहिँ देखाउन पाइएन बेटी लो भएर, आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।